खासै सुसाइड गरेको त एकदम यहाँ अब कहीँ नभई कहीँ कतै घाउ हुँदैन नि सुसाइड गरेको। अब त्यसको त यहाँ पिटेको छ, यहाँ पिटेको छ, पुरा यो कानबाट ब्लड बगेको छ, घाँटीतिर अब यस्तो त्यो बिलेटले यस्तो रेते जस्तो छ। कपडा मोबाइलहरू किनिदिन्थ्यो, कहिले ब्रेकअप हुने, कहिले ब्याचअप हुने, त्यस्तै भइरहेको थियो तिनीहरूको। अब सुसाइड त अब डोरीले कसै पनि एक ठाउँ मात्रै हुन्छ, एक ठाउँ हुन्छ, त्यो अलिकति कस्यो र कसिएपछि अनि त्यो खुट्टा त खुट्टा चाहिँ राख्ने ठाउँ खुट्टा चाहिँ यस्तो झुन्डिराख्यो भने चाहिँ मान्छे मर्छ है, तर बचाऊँ भनेपछि त बाँच्छ नि। अनि बचाऊ बचाऊ भनी छ अरे, बचाऊ बचाऊ भनेपछि मान्छेहरूले अनि लगेर हस्पिटलमा लगे भनेर सुनेको थिएँ मैले। तर त्यो केटाकै कारणले त्यस्तो भएको हो है, तर त्यो केटा त्यो के गल्ती पनि त्यो केटाको पनि छ, त्यो अर्को केटीको पनि छ, तर तिनीहरूलाई चाहिँ यदि हो भने तिनीहरू नै हो भने तिनीहरूलाई सजाय दिनै पर्छ। हेर्नु त्यसको अर्को प्रेमिकाले र त्यो केटाले नै मारेको हो, हामीले चाहिँ त्यही लाग्छ है, तर हामी त नदेखेको कुरा हामीले अब उसको मोबाइलमा हेर्दाखेरि पनि त्यही छ क्या, त्यो केटीसँग झगडा परेको छ, हामीले नि पढ्यो एकदम मुख छाडेर बोलिरहेको छ त्यो मोबाइल, हामीले हिजो पढेको मोबाइलमा। हजुरहरूको शुभ नाम भनिदिनुहोस् न। मेरो शुभ नाम ज्यानिस अनि ज्यानिस हुन्छ, रमिता सिंह ठकुरी। मेरो चाहिँ अन्जु तामाङ। तपाईँहरू जेनी तामाङजीको चाहिँ छिमेकी हुनुहुन्छ? हजुर हजुर, छिमेकी नै हो। छिमेकी हुनु भन्नुहोस्, तपाईँ पनि धेरै कुरा थाहा होला उहाँको बारेमा, कस्तो थियो उहाँको बानीहरू होइन, र उहाँ दिदी चाहिँ जुन चाहिँ घटना भएको थियो घटनास्थलमा पनि पुग्नु भएको थियो, अलिकति भनिदिनुहोस् न तपाईँले कस्तो देख्नुभयो जब तपाईँ घटनास्थलमा पुग्दाखेरि चाहिँ। घटनास्थलमा पुग्दाखेरि खासै अब यस्तो देखेको हामीले त अब त्यसले सुसाइड नगरेर मरेको त्यो एकदम कुटेर पिटेर मरेको देख्यो क्या त्यो हामीले घटना हुने ठाउँमा जाँदाखेरि। अब खासै सुसाइड गरेको त एकदम यहाँ अब कहीँ नभई कहीँ कतै घाउ हुँदैन नि सुसाइड गरेको, अब त्यसको त यहाँ पिटेको छ, यहाँ पिटेको छ, पुरा यो कानबाट ब्लड बगेको छ, घाँटीतिर अब यस्तो त्यो बिलेटले यस्तो रेते जस्तो छ, अब दुइटा यहाँ पनि रेते जस्तो छ, यहाँ पनि रेते जस्तो छ, यता पिटेछ यता पिटेछ, यहाँ माथि टाउकोमा पनि घाउ छ, जहाँ पनि घाउ छ। अब सुसाइड गरेको त त्यस्तो घाउ त हुँदैन नि। अब त्यो केटी पनि पहिला तिनीहरू लगभग त्यही 10-15 दिन भयो होला, अहिले केटीसँग अब यस्तो झगडा भइरहेछ आन्टी म जाँदैन भनेर भन्थ्यो, मैले त्यतिखेर थर्काएँ क्या, त्यो किन जानु पऱ्यो त्यस्तो, त्यो केटी खेलाउँछ गरे, केटी लगाउँदै खेलाउँदै बस्दो गरे, त्यो त्यस्तो केटोसँग लाग्नु हुँदैन भनेर मैले त्यही धेरै दिन थर्काइसकेपछि त्यहाँको 5-6 दिनपछि त्यही केटीलाई फोन गरेर अब जस्तै पहिले झगडा भएको थियो नि त्यतिखेर बोलायो, बोलाइसकेपछि 5-6 दिन त्यो गएर त्यसको रुममा बस्यो, बसिसकेपछि त्यही केटाको रुममा बसी, त्यो भाउजू भन्ने एक रहेछ नि, त्यही भाउजूले बोलाएको नि, त्यही केटाको भाउजू रहेछ खासै, अब यहाँ ज्यानीको भाउजू त होइन। बोलाइसकेपछि अनि त्यहाँबाट बाबु यहाँ घरबाट यहाँ आउनुभयो है, घरबाट यहाँ आइसकेपछि कहाँ गई के भयो भनेर अब बाबुले, बाबु भयो त जन्मन बाबुले खोज्नु पऱ्यो नि, हामीले छोरी त खोज्नु मिलिहाल्छ। पछि त्यहाँबाट बाबुले अब त्यस्तै फोन गरे, यस्तो अब अवस्था हो केटी, यसै बेला हो केटी बिग्रिने भने, छोरी बिग्रिहाल्यो भने बाबु मोड त्यस्तो गयो के भनेर, अनि बाबुले अलिकति अब बाबु भयो त पिड्नुपर्छ, कुद्नुपर्छ, सिकाउनुपर्छ नि, सबै गर्नुपर्छ नि त, बाबुले अब अलिकति पिडिएको त्यहाँबाट अनि त्यो मोबाइल हाकिदिएपछि अब फोन गर्नु यिनीहरू छोड्नु, बाबुको राम्रो सोच भयो नि त त्यहाँबाट। अब भोलिपल्ट त्यही पछि त्यही 2-3 दिन पछाडि त्यसको आमा यहाँ पुग्यो, अब आमाको मन जति भए पनि त हाम्रो प्यारै हुन्छ नि बच्चा बच्चीको लागि, बाबुले अब छोरी यस्तो गर्दैन यस्तो नगर्ला भनेर सोच्नुभयो कि बाबुले। पछि आमाले भयो रुन्दिनु अनि मोबाइल राखेर के गर्नु दिदिनु भनेर आमाले अब मोबाइल छोरीलाई दिनुभयो, छोरीलाई दिइसकेपछि त्यहाँबाट त्यही केटाले अब त्यो मोबाइल भएपछि त फोन गर्न अब थालिहाल्यो, थालेपछि अब फलानु दिन मेरो बर्थडे छ तँ आज आइज आइज भनेर अब केटाले 2-3 दिन अगाडि पनि फोन गरेर छ, यसले अब मतलबै नगरी के अब त्यस्तो झगडा बारे छ के जानु। हाम्रा त त्यो अहिले जो त्यहाँ छ नि पक्राउ भएको केटी, त्यही केटीले अनि बिचमा लगभग कति 10-12 दिन त्यस्तै तिनीहरूको झगडा बिचमा झगडै भएर ऊ केटीसँग पनि अर्को केटी त्यो बिचमा झगडा पर्दाखेरि अनि त्यही केटाले अब त्यो केटी लिएर त्यो केटाले चाहिँ पलान बनायो भनौँ सबैभन्दा, अब पलान बनाएर त्यहाँ बर्थडे रहन्छ 3 मान्छे मात्रै थियो गरेँ त्यहाँ, 3 केटाले ल्याएर हस्पिटलमा अब छोडेर जाने भनेको रहेछ नि, उनीहरूले खास परान होला त हामी बाँचिजाउँला अब बिरामी भयो भनेर यसो घुसपिस गरेर लैजाउँला भन्ने उनीहरूको पलान नै छ। अब उहाँ त्यत्रो हस्पिटल पुर्याउँदाखेरि त अब कहाँ गयो के हो यो कहाँको लास हो के हो यो मरसँग लास हो अलि धुकधुई थियो अरे परान केही थिएन अरे, त्यो बडी यस्तो यो तानेको थियो क्या, यताबाट एकजनाले तानेछ नि यताबाट एकजनाले तानेछ नि, 2 डोरी लाएको थियो एउटा डोरीले तान्दाखेरिमा अनि कानमा हानेर माथि भडेङबाट पनि तल यस्तै लडाएर त्यसको यहाँ भित्र पनि यो यसो यसो सोझो हुँदैन थियो नि, तल तल हुने कि उठाइ बेला यसो तल तल हुने, ढाडमा पनि त्यस्तै थियो, खास सुसाइड गरेको होइन त्यसले,
अब त्यो केटीले मारे भने त्यो केटो पनि खासै होइन नि त अब केटीले सर्वप्रथम त्यस्तो केटी मान्नेवाला हाम्रो न तपाईँ हामी छौँ अब साथीमा यस्तो नमारु यस्तो नगरु भनेर त्यो केटालाई त्यो केटीले सम्झायो भने त्यो मर्दैन थियो होला क्या दिदी हजुर कति बजी सुन्नुभयो हामी चाहिँ लगभग बेलुकाको छ सात बजी रातिको छ सात बजी हामी थाहा पाएको हामीले हामीलाई चाहिँ फोन आउँदाखेरि यहाँ दुईवटा बहिनी गए है उसको दिदी र हाम्रो त्यहाँको हाम्रो नजिकैको बहिनी गएर हामीलाई चाहिँ के भन्यो भने चाहिँ फोन गरेर हाम्रो जेनी तामाङ चाहिँ सुसाइड गरेर यस्तो यस्तो भएछ भनेर भनेपछि हामी सबैलाई हामी त मुटुमा ठाउँ रहेन अब यस्तो केटी त नहुनुपर्ने यस्तो यहाँबाट राम्रै गएको केटी हो कसरी के भयो भने हामीलाई ऊ भयो है कन्फ्युज भयो हामीले त होइन भनेर सोचेको थियो हामी होइन होला अर्कै मान्छे होला झुक्किएर हो कि भनेको है तर जाँदा त त्यही रहेछ हाम्रै यही बहिनी रहेछ है 16 वर्षको बहिनी हो त्यो त्यस्तो नराम्रो पनि थिएन बानी सोझो थियो है अब त्यो केटा पनि अब बिचबिचमा झगडा पर्ने छोड्ने झगडा पर्ने यस्तो गर्ने भइरहेको थियो केटा पनि धनी छ अरे है अब उसलाई सबै कपडा मोबाइलहरू किनिदिन्थ्यो सबै हजुर जेनीलाई चाहिँ किनिदिन्थ्यो कपडा मोबाइलहरू किनिदिन्थ्यो कहिले ब्रेकअप हुने कहिले ब्याचअप हुने त्यस्तै भइरहेको थियो तिनीहरूको पछि हामीले पनि सम्झाउँथ्यौँ तिम्रो अल्लाहले केटी हो यस्तो नगर केटाहरूको पछि नलाग अनि अहिलेको जमाना ठिक छैन हामीले भनिरहन्थ्यो तर पनि उसले एउटा विश्वासले गयो के उसले बोलाएपछि मेरो बर्थडे भनेपछि त्यो जेनी तामाङको चाहिँ मृत्यु हुन दिन उसको अर्को केटी छ नि त्यो केटाको अर्को केटीले चाहिँ म्यासेज गरेर दुइटीको झगडा परेको रहेछ मुख छाडेर कुरा गरेको रहेछ तँलाई त यस्तो यस्तो भनेर दुइटीको झगडा परेको रहेछ दुइटी फेरि उस्तै कपाल पनि उस्तै काटेको रहेछ फेरि उस्तै मोबाइल फोटो हेर्दाखेरि त्यो केटीको नि त्यस्तै काटेको रहेछ कपाल उस्तै उस्तै छ फेरि अल्लाह रहेछ केटीहरू दुइटी उस्तै उस्तै रहेछ अनि गएछन् फोन गरेर गएपछि त्यो केटी र त्यो केटासँगै हुँदाहुन् अब हामीलाई त थाहा छैन है अनि यसो भन्दाखेरि कोहीले भन्छ त्यो बाथरुमको उसमा त्यो बाथरुमको त्यो किला कपडा झुन्ड्याउने हुन्छ नि त्यो किलामा झुन्डेर मऱ्यो भन्छ कोहीले भन्छ त्यो उसमा के अरे धारामा झुन्डेर मऱ्यो सुसाइड चाहिँ होइन जस्तो लाग्छ है हामीले सुन्दा चाहिँ हामी त देखेन अब हामी त गएन हेर्न है अब देखा पनि छैन हामीले सुन्दा चाहिँ अब बिरेटले घाँटीमा चिरेको छ कि चिरेको जस्तो छ भन्छ अनि ठुलो घाउ छ भन्छ यतापट्टि सुसाइड त त्यसरी हुँदैन नि त अब सुसाइड त अब डोरीले कस्यो पनि एक ठाउँ मात्रै हुन्छ एक ठाउँ हुन्छ त्यो अलिकति कस्यो र कसेपछि अनि त्यो खुट्टा चाहिँ राख्ने ठाउँ खुट्टा चाहिँ यस्तो झुन्डिराख्यो भने चाहिँ मान्छे मर्छ है तर बचाऊँ भनेपछि त बाँच्छ नि अनि बचाऊ भन्ने छ अरे बचाऊ भनेपछि मान्छेहरूले अनि लगेर हस्पिटलमा लगे भनेर सुनेको थिएँ मैले सुनेपछि अनि त्यो केटी त्यस्तो अब सोझी थ हामीले कति सम्झाएको तर है सम्झाए पनि अहिलेको बच्चाहरूले कहाँ मान्छ र है अनि उसलाई पनि सोच भयो हामीले अब माया गर्छ भने सोच्छ केटा मान्छेले अब यस्तो अब अलिकति माया देखायो भने केटीको मन पग्लिहाल्छ त्यो गयो त्यसरी गयो गएपछि अनि अब त्यस्तो होला भने हामीलाई के थाहा है अनि उसको बर्थडे छ भनेर गयो अनि बर्थडे गएपछि तर केटाले साँचो माया गर्थ्यो भने उसले बचाउनु पर्ने हो त्यसलाई हो नि अनि त्यो केटी अनि आखिर त उसको अर्को केटी पनि रहेछ उसको अर्को केटी भएपछि त अनि कि त्यो केटाले एउटालाई त्यागेर एउटालाई ऊ गर्नुपर्ने दुइटालाई सँगै बोलाएपछि सँगै ऊ गरेपछि केटाको पनि गल्ती छ अनि त्यो दुइटा अर्को केटीको पनि गल्ती छ एउटा केटीले त्यो अर्को केटीलाई मान्ने बेला अनि त्यो केटीलाई पनि त्यो केटीलाई पनि माया हुन्छ तपाईँसँग भेट्दा फेरि के कुराहरू तपाईँसँग सेयर गर्नुहुन्थ्यो अब हामीसँग त सेयर गर्दैनथ्यो उसको साथीहरू छ घुम्ने साथीसँगै घुम्ने साथीहरू थियो है उनीहरूसँग त सेयर गर्छ हामी त अब आफ्नै उसमा काममा बिजी हुन्थ्यो हामीसँग त्यति सेयर गर्दैनथ्यो हामीले चाहिँ सुने अनुसार अनि हामीले पनि सम्झाउँथ्यो कति सम्झाउँथ्यो उसलाई अनि यस्तो नगर नानी अल्लाहले बुद्धि हो भन्थ्यो उनीहरू चाहिँ अब केटीहरू मान्छे मान्दैन त्यस्तो कुराहरू भन्न अनि जेनी चाहिँ एकदम सोझो केटी थियो कि हामीले जस्तै जे भन्दा नि हाम्रो सोचाइमा चाहिँ के छ उसले आफूले सुसाइड गर्नै सक्दैन उसले सुसाइड उसको त्यस्तो ऊ पनि छैन त्यसको ठुलो मन सानो मनको पनि छ नि त्यो एकदम ठुलो मुटु गरेको छ त्यो केटी है अनि अब ऊ घरको चिन्ताले पनि उसलाई घरमा पनि केही टेन्सन छैन उसलाई घरमा टेन्सन पनि छैन उसलाई केही छैन सबै लाउने खाने पुगेकै छ तर त्यो केटाकै कारणले त्यस्तो भएको हो है तर त्यो केटा त्यो के गल्ती पनि त्यो केटाको पनि छ त्यो अर्को केटीको पनि छ तर तिनीहरूलाई चाहिँ यदि हो भने तिनीहरू नै हो भने तिनीहरूलाई सजाय दिनै पर्छ हेर्नु मैले त्यही भन्छु भएर तिनीहरू भएर त यस्तो भयो तिनीहरू तिनीहरूले नबोलाएको भयो त्यसरी प्लान नबनाएको भयो त्यसको अहिले जीवन नै हुन्थ्यो नि त मृत्यु त हुँदैन थियो अहिले प्लान बनाएर राखेको रहेछ अनि त्यस तिनीहरूले प्लानै गरेर बोलाएको हुनसक्छ
मान्ने प्लान बनाएर अब हेर्नु त्यो हामीले सुन्यान्छ त्यो केटो एकदम धनी छ है पैसावाला छ कपडा किनिदिने मोबाइल किनिदिने त्यस्तो गरेछ त्यस्तो गरेछ अनि पछि अब सबै एकदम धेरै केटीहरू घुमाउने अरे त्यो धनी बाउको छोरो अरे हामीले सुने अनुसार है त्यो केटो गुरुङ भन्छ कि के हो त्यो जात मगर मगर हो अरे त्यो केटो मगर हो अनि पछि अब जुन थर भए पनि आखिर माया भएपछि त मान्छे साँचो माया गरेपछि त्यस्तो हुन नदिनु पर्ने अर्को केटीले के भन्यो भने ए होइन मेरो प्रेमिका तैँले यस्तो गर्न पाउँदैनस् भन्नुपर्ने तर उनीहरूले प्लान नै गरेर मारेको हो हामीलाई पनि त्यस्तै लाग्छ है तर त्यस्तो हो भने त केटा र केटीलाई अर्को केटीलाई छोड्नु हुँदैन नियन्त्रणमा लिइसकेको छ भने सुनेको छ हामीले है नियन्त्रण लिइसक्यो होला तिनीहरूले लिइसक्यो उसको अब आफ्नै बालाजुमा आफ्नै घर होला है त्यो अब धनी होला आफ्नै ठाउँमा होला त्यसको जसको पनि ज्यान त लिनु सक्दैन नि मान्छेले अधिकार छैन कसैको पनि ज्यान लिने यदि त्यसलाई माया छैन भनेपछि नबोलाउनु त्यसलाई नमार्नु है आफ्नो त्यसको माया छैन भने हो भनेर म तँलाई माया गर्दैन म तँलाई छोडिदिन्छु भनेपछि त्यो केटी आफ्नो बाटो लाग्छ नि त आफ्नो बाटो लाग्छ अनि लास्ट टाइम चाहिँ तपाईँले कहिले देख्नु भएको थियो जिन लाग्छ त्यही कुरा भएको थियो उसको मृत्यु न हामीसँग केही पनि बोलेन त्यो दिन है त्यहीँ हाम्रो त्यही घर घरको हाम्रो हामी चाहिँ भाडामा बस्ने हो है हाम्रो घर बेटीको घरमा माथि गएर चाहिँ ऊ मोबाइल चलाएर बसिरहेको थियो त्यही दिन चाहिँ उसको त्यो केटाको अर्को प्रेमिका चाहिँ अर्को प्रेमिकासँग चाहिँ उसको झगडा परेको रहेछ मुख छाडाछाड भएर झगडा परेको रहेछ झगडा परेपछि अनि त्यो केटोले चाहिँ बोलाएको रहेछ है बोलाएपछि अनि मम्मीसँग पनि पैसा लिएछ उसले 500 रुपियाँ गिफ्ट किन्छु भनेर लिएको रहेछ पैसा अनि पछि अब ऊ त बिचरा जेनी तामाङ चाहिँ गरिब मान्छे है गरिब मान्छे ऊ अब उसले किन दिन सक्छ र उसको अब केही छैन अब हाम्रो यस्तो ठाउँमा गर्छ हामी गरिब त सबैजना ऊ पनि गरिब नै हो जेनी तामाङ पनि गरिब नै हो धनी छैन अनि त्यस्तो अनि त्यसले त्यो धनी छु भनेर जे पनि गर्न पाउँदैन नि त यदि उहाँहरूले नै यो अपराध गरेको भए चाहिँ कस्तो सजाय हुनुपर्छ उसलाई त सकेसम्म त नेपालमा भयो त फाँसी नै सजाय हुनुपर्छ कि 20 वर्ष 15-20 वर्ष या जहिलेसम्म हुन्छ फाँसी सजाय ऊ सजाय त हुनै पर्छ त्यसलाई त छोड्नु हुँदैन त्यसलाई त त्यही हो क्या अब धनी बाउको छोरो भनेर उसलाई त छोड्नै हुँदैन अब तिमी गएनौ तिमी एकछिन दिनमा त्यो त्यहाँ दिदी आउनु भएको थियो एकजना त्यो छरछिमेकको दिदी हुनु रहेछ त्यो केटा जहिले पनि केटी ल्याएर बस्छौ अरे बसिसकेपछि अब बचाऊ भन्ने अब 3:30 बजेतिर को मान्छे होला त्यो केटा जहिले पनि केटी ल्याएर बस्छ अनि त्यो केटीहरू अब त्यस्तै म त्यस्तै अब हुन्छ नि केटाकेटी चलेर बसिआउन भन्ने सोच गऱ्यौँ हामीले पछि अनि त्यस्तो सोच गर्दाखेरि माथि अब त्यस्तै हो भन्यौँ हामीले माथि कौसीमाथि गएर कपडा दार्छ र यो त एकछिन हेर्दा अनि हेर्दाखेरिमा पछि बाथरुमबाट एकजना यही केटा लिएर यही केटीले अनि यसो गरेर लास बोकेर भित्त लिँदा पछि मैले माथि कौसीमा कपडै नसुकाएर म तल झरेर तल आइसकेपछि अनि पछि त्यहाँबाट सुई सुई पारेर आफ्नो रुममै नगएर तल निक्लेर त्यस ओल्ना घरको रुममा आउँदाखेरि त्यो लास भएर मृत्यु भइसकेछ भित्र लिएर यसो हात मालिस गर्दै गरेँ क्या अब त्यो केटो र त्यो केटी यसो गरेर हात मालिस गरिदिन्थ्यो गरे अनि त्यहाँबाट तिमीहरूले यो कहाँको मान्छे हो किन गऱ्यौ यस्तो यो कहाँको केटी हो को भनेर सोद्धाखेरिमा अनि खै अनि यस्तै यस्तै हाम्रै मान्छे हो चिनेको मान्छे हो अनि यसो बिहान यता आएको थिएँ अनि अहिले बाथरुम गएर अनि एकछिन त्यो हुन्छ नि त त्यो दोबट्टा म लिएर सुसाइड गरेर मरेछ नि हामीले ल्याएको भन्दा बित्तिकै अनि त्यो दिदीले फोन गर्छ अब चौकीमा फोन गरिदियो नि त अब यिनीहरू भाग्छ नि केटो र यो केटी भाग्यो भनेपछि भोलि हामी यताउता छरछिमेकको मान्छेलाई समस्या हुन्छ भनेर मैले फोन गरिदिएँ हाम्रो यो केटी मर्दैन यो केटीको सास छ तिमीहरूलाई लिएर जानुपर्छ तिमीहरू नै ल्याऊ तिमीहरू जाऊ अनि अरू कोही पनि जाँदैन अहिले अहिले को जान्छ न तिमीहरूले देखेका छौ तिमीहरूले अब उसले भाग्ला भनेर भन्थेन है दिदीले अब तिमीहरूलाई लिनुपर्छ तिमीहरू यति लिँदाउन भने अहिले तिमीहरू फसिजान्छौ अनि यो आफै मरेको होइन खासै भन्छन् के भन्छन् के भन्छन् तिमीहरूलाई ल्याऊ भनेर दुईवटा केटा थिएँ एउटा यो केटी तिनजनालाई मैले
के गरे त्यो गङ्गालाल हस्पिटलमा के अरे बिनाटुर गरे के भन्छ विनायक हस्पिटल हो त्यही बालाजीको कुन हस्पिटल छ त्यो गङ्गालाल हस्पिटल भनेर सुन्यो नि त त्यहाँ पछि त्यही हस्पिटलमा ल्याऊ भनेर अनि ल्याउँदाखेरिमा त्यो केटो र केटी अब त्यहाँ लास्ट हस्पिटल बाहिर ल्याइसकेपछि एउटाजना केटो सुई सुई पारेर बाहिरबाट म अहिले एकछिन आउँछु तपाईँहरू हुनु भनेछ र त्यो केटो कुदिहाल्छ बाहिरबाट त्यो केटो र त्यो केटीभित्र जाँदा बित्तिकै अनि त्यहाँबाट अब यो सब परम सास छ है भन्ने छान्या हुनु चेक गऱ्यो हुनु नर्सहरूले सबैले चेक गर्दाखेरिमा ल ल हामी गयौँ हामी गयौँ हामीलाई अब थाहा पनि छैन हाम्रो बाथरुम यस्तो यस्तो भएको थिएँ भनेर त्यो केटाले भन्दाखेरि त्यो केटीले म पनि तिमीहरू जान मिल्दैन तिमीहरू एकछिन यहाँ बस अनि यो कहाँको हो के हो यसको मोबाइल पनि होला यसको फोन नम्बर पनि होला घर फोन गर्नुपर्छ यसको घर आफै सुसाइड भए पनि त अनि भोलि तिमीहरू भर्छौ भनेर त्यो डाक्टरले भन्नुभएको छ है भन्दाखेरि त्यहाँ पुलिस पनि रहेछन् पछि त्यहाँबाट अब फोन नम्बर मोबाइल कोसँग छ भन्दाखेरि मोबाइल त्यो केटोसँग रहेछ केटोसँग मोबाइल भइसकेपछि केटोसँग मोबाइल छ अनि त्यो जब त्यो बाहिरको ज्याकेटहरू पनि छैन अरे है उसले अब बाहिरको त्यो ज्याकेट त्यही घरको बाथरुम उतापट्टि बाहिरै झोडा छ गरेर त्यही जो अब सुसाइड गऱ्यो भन्छ नि त्यो घरमा मारेको घरमा पछि त्यहाँबाट अनि गइजान्छु बस बस तिमीहरू बस भनेर पछि त्यहाँबाट पुलिस त्यहाँ पुगिसकेपछि के हो कस्तो हो भन्दाखेरिमा फोन नम्बर छैछन् छ मोबाइल मसँग थिएँ अनि यस्तो यस्तो भनेर अब त्यो यो ज्यानी तामाङको र त्यही केटाको फोटो हेऱ्यो कि त्यो पुलिसले फोटो हेर्दाखेरिमा अनि तिमीहरूको यो गर्लफ्रेन्डलाई चाहिँ तिमीहरू यस्तो लभ परेको हो तिमीहरूले के गरेर माऱ्यो कस्तो गरेर माऱ्यो तिमीहरूको साइन के हो कस्तो हो भनेर त्यही केटीलाई सोध्नुभयो नि अब सरहरूले सोद्धाखेरिमा हाम्रो साइन त अब खास्ने केही होइन हाम्रो चिन्जानी हो आज यहाँको बर्थडे थियो अनि हो पनि बर्थडेमा आउनुभयो म पनि बर्थडेमा आएको हुँ अनि उहाँले एकछिन अब दोबट्टा चाहिएछ भनेर दिनुभयो उहाँले मेरै दोबट्टा लानुभयो र अनि बाथरुम गएर सुसाइड गरेर अनि उहाँ यस्तो यस्तै भइजानु भएको छ पछि बाथरुमबाट हामी दुईले निकालेको अनि भनेर त्यो केटीले भनेछ भनेपछि अब ओर के भन्छन् बालजो के चौकी भन्छन् मैले बिर्सेला त्यही चौकीमा अब केटालाई केटीलाई त्यहाँ अब लिभित्र लिएला छ ल्याइसकेपछि दुईजनालाई भित्र लिएर गएछ अनि एकजना केटालाई अब खोज्न लाग्यो त्यो केटा अझैसम्म पनि भेटेको छैन अरे त्यो केटा र केटी मात्र छ तपाईँहरूलाई के लाग्छ होइन जेनी तामाङजीको चाहिँ त्यही दुईजनाले नै हत्या गरे हो कि त्यो दुईजना सङ्कलन त अरू केही पनि छैन हाम्रो है तर अब उसले भनेपछि उसको बोयफ्रेन्डसँग गइसकेपछि बोयफ्रेन्डको जिम्मेवारी हो होइन र भएपछि उसकै बाथरुममा सुसाइड गऱ्यो भनेपछि त अनि सुसाइड त हुँदै होइन ल सुसाइड त हुँदै होइन आखिर चोट धेरै आएको छ सुसाइड गरेपछि त एक ठाउँ मात्रै हुन्छ सुसाइड गरेको त कि चक्कुले सुसाइड गरे मात्रै हो तर चक्कुले त अब सुसाइड गरेपछि त कि अब कि यहाँ रप्छ कि धेरै काटेको हुन्छ है धेरै काटेको पनि छैन तर अलिअलि यस्तो बिलेटले चिरेको जस्तो छ घाँटीमा भन्छन् है मान्छेले हामीले पनि हेरेर आएको अनि यस्तोमा छ अरे चोट लागेको तर यो जिम्मेवारी चाहिँ त उसको हामी चाहिँ हामीलाई चाहिँ शङ्का लाग्छ शङ्का भन्दा पनि हामीलाई एकिङ नै छ एकदम हामीलाई त्यो केटाले त्यसको अर्को प्रेमिकाले र त्यो केटाले नै मारेको हो हामीले चाहिँ त्यही लाग्छ है तर हामी त नदेखेको कुरा हामीले अब उसको मोबाइलमा हेर्दाखेरि पनि त्यही छ क्या त्यो केटीसँग झगडा परेको छ हामीले नि पढ्यो एकदम मुख छाडेर बोलिरहेको छ त्यो मोबाइल हामीले हिजो पढेको मोबाइलमा सर्च गरेर हेर्दाखेरि एकदम पढेर हेर्दाखेरि त्यो केटीले त्यसको एक्स अर्को केटीले चाहिँ मुख छाडेर गाली गरेको है अनि त्यो केटीले चाहिँ भन्छ यो मेरो हो पहिल्यैदेखि मैले मन पराएको त मेरो उसलाई बोयफ्रेन्डले किन खोज्नआएस भनेर नि भनेको छ है त हामीलाई चाहिँ शङ्का लागेको छ शङ्का भन्दा पनि त्यही केटो र त्यसको अर्की प्रेमिकालाई चाहिँ मिलेर षड्यन्त्र गरेको हुनुपर्छ त्यो बर्थडे सर्डे केही पनि होइन हाम्रो विचारमा चाहिँ प्लान गरेर मारेकै हुनसक्छ ल हस् तपाईँ प्रहरी चौकी पनि जानुभएको थियो होइन गएको परर चौकीमा गएन म त्यो हस्पिटलमा गएको जुन लास राखेको थिएँ नि त्यो हस्पिटलमा गएको हस्पिटल जाँदाखेरिमा के कुरा भयो भनेपछि त्यहाँ एउटा त्यो यसको के गरे मामा तेरो मामा ठुलो मामा नाम के अरे ठुलो मामा तेरो के ठुलो मामा के तेरो नाम के अरे हो त्यो नेत्रले भन्नुभयो कि त्यहाँ अब सबैले सोधपेल गरेपछि हामी त पछि पुग्यौँ नि पहिला अब हाम्रो मान्छे यहाँ अगाडि सर्चपिङको मान्छे पुगिसक्यो हामी पुग्दाखेरिमा अनि अब लैजाऊ अब त्यो टिचिङमा लिनुपर्छ भोलि अब त्यहीँ हुन्छ छलफल भनेर ठिक्कै बनाएर चाहिँ पछि यसको मामा पुगिसकेपछि यो लास यहाँ बुझ्नेको यो लासलाई यहाँ कसरी छोडेँ के भयो म यहाँबाट निकाल्नै दिन्न भनेर यसको मामाले त्यो जेनी तामाङको मामाले कि माउलीले म यहाँबाट निकाल्न दिन्न अहिले अब पुलिस पनि मैले अन्तैबाट बोलाएको छु भनेर फेरि अन्त ठाउँ त्यो के भन्छन् माथि टिचिङको उता कता के भन्थ्यो मलाई त्यति थाहा छैन त्यहीँबाट फेरि पुलिस थप हुनुभयो है
थप भइसकेपछि अब यो लास्टमा यहाँबाट बाहिर निकाल्न दिन्न, के भएर मरेको कस्तो भएर मलाई थाहै छैन, म भर्खरै पुग्दैछु भनेर उहाँले भनिसकेपछि लास्ट लिने भनेर त्यो टिचिङको गाडी आएर तयार भएको थियो उहाँले रोकिदिनु भयो, लिन दिनु भएन, त्यो गाडी फर्केर गयो।